प्रस्तुत छ 2078 साल मंसिर 20 गते सोमबार। तदनुसार 6 डिसेम्बर सन् 2021 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला, तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अंकमा सधैँझै पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्रग्रहको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौं। ओम श्राम श्रीं सौं सह चन्द्राय नमः। दधि शङ्ख तुषाराभं चिरोदार्णव शम्भवम्। नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणम्। चन्द्रः कर्कटकः प्रभु शीतनिभश्चात्रेय गोत्रोद्भवश्चाग्नेय चतुरस्रवारुणमुखश्चापोऽपि माधीश्वरः। षट् सप्ताग्नि दश शोभन फलो योरी गुरोर्क प्रिय स्वामी यामुन देशजो हिमकरः। कुर्यात्सदा मङ्गलम् स्वामी यामुन देशजो हिमकरः। कुर्यात्सदा मङ्गलम्। सेतो वर्ण भएका कर्कट राशिका मालिक, गोचरमा छैठौं, सातौं र दशौं स्थानमा शुभ फल प्रदान गर्ने सूर्य र बृहस्पति मित्र भएका, बुध शत्रु हुने, यामुन देशमा उत्पन्न, उमा र ईश्वर आदि देवता हुने, ग्रह सभामा आग्नेय कोणमा धनुष आकारमा विराजमान, आग्नेय दिशाका मालिक, आत्रेय गोत्र भएका चन्द्रमाले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागत। आदरणीय श्रोतृवृन्द, आउनुहोस् राशिफलको आजको नयाँ अंकमा तपाईँलाई म पुनः स्वागत गर्दछु। आज मंसिर 20 गते, तदनुसार 6 डिसेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै मार्गशीर्ष शुक्ल द्वितीय तिथिमा जन्मनु भएका तथा तिथि थाहा नहुनेहरू मध्ये मार्गशीर्ष महिनामा जन्म लिने तथा धनुराशिका वा मूल नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा चामल वा दूध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज सोमबारको दिन, यो चन्द्रग्रहको विशेष दिन हो। चन्द्रमालाई औषधि वनस्पति र रात्रिकालको स्वामी एवं मन र प्रेम भावको कारक ग्रह मानिन्छ। चन्द्रग्रहले कर्कट राशिका निमित्त राशि स्वामी, मीन राशिका निमित्त विद्या र सन्तानको कारक तथा वृश्चिक राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी कर्कट राशि हुनेका लागि आफ्नो राशिको मालिक चन्द्रमा, इष्ट देवता भगवान शिव, शुभ दिन सोमबार, सहयोगी दिन मंगलबार र बिहिबार, अशुभ दिन शनिबार, शुभ रत्न मोती, अशुभ रत्न नीलम, शुभ रंग घिउरंग, अशुभ रंग कालो, शुभ अंक 1, 2 र 4 अनि अशुभ अंक 7 हुने गर्दछ। यो कर्कट राशि हुनेहरूका लागि सधैं प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व, सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः कर्कट राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा चन्द्रग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि चन्द्रमाको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त कुनै पनि शिवालयमा गएर दुग्ध धाराद्वारा भगवान शिवको अभिषेक गरेमा वा श्री सूक्तको 3 वा 9 पटक पाठ गरेमा अथवा चन्द्रग्रहको विशेष पूजा आजाका साथमा चाँदी, श्रीखण्ड, चन्दन वा कपूर मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज मूल नक्षत्र परेको दिन हो। यस नक्षत्रमा केतु ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा केतुको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो द्वितीय। यस तिथिलाई भद्रातिथि र शुभदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ ब्रह्माजी। आज ब्रह्माको पूजा उपासना गर्दाले मनुष्यले आफ्नो विद्यामा
सफलता र पारंगत प्राप्त गर्दछ। अनि कुनै पनि धार्मिक कृत्यमा संकल्प गर्ने क्रममा आज ऋतु मध्ये हेमन्त ऋतुको र राशि मध्ये सूर्यका निमित्त वृश्चिक राशि, चन्द्रमाका निमित्त धनु राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौं। आज विक्रम सम्वत 2078 साल मंसिर 20 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 डिसेम्बर महिनाको 6 तारिक, साके 1943 नेपाल सम्वत 1142 थिल्लाथ राक्षस नाम गरेको संवत्सर सूर्य दक्षिणायन र हेमन्त ऋतु। आजको मुहूर्त छ शिववास अर्थात रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, दीक्षा ग्रहण अर्थात मन्त्र लिने मुहूर्त। अन्य कुनै विशिष्ट चाड पर्व र उत्सव आदि आज परेको देखिँदैन। चन्द्रमान अनुसार मार्ग शीर्ष शुक्ल पक्ष द्वितीय तिथि बिहान 9:09 सम्म, त्यसपछि तृतीय तिथि मूल नक्षत्र बिहान 8:37 सम्म, त्यसपछि पूर्वाषाढा नक्षत्र चन्द्रमा धनु राशिमा अहोरात्र व्याप्त रहनेछ। गण्ड योग मध्यरात्रि पछि 12:56 सम्म, त्यसपछि वृद्धि योग शुरूमा कौलवकरण बिहान 9:09 सम्म, त्यसपछि तैतिलकरण बेलुका 8:01 सम्म, अन्तिममा ग्रहकरण आनन्दादि योगमा लुम्बक योग चन्द्रमाको रंग पहेलो चन्द्रमाको दिशा पूर्व योगिनीको दिशा उत्तर बिहान 9:09 सम्म, त्यसपछि आग्नेय बारसुल पूर्व दिशामा बाण पञ्चक मध्य अग्निबाण साँझ 5:33 सम्म, काल राहु चक्रमा कालको दिशा वायव्य र पासको दिशा आग्नेय। सूर्योदय बिहान 6:42 सूर्यास्त साँझ 5:07 चन्द्रोदय बिहान 8:01 चन्द्रास्त साँझ 6:26। आज जन्मिएका बाल बालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 3:01 भन्दा पहिले नै जन्मिएका बाल बालिकाको नाम भ अक्षरबाट, 3:01 बिहान 8:37 भित्र जन्मिएका बाल बालिकाको नाम भी अक्षरबाट, बिहान 8:37 दिउँसो 2:12 भित्र जन्मिएका बाल बालिकाको नाम भू अक्षरबाट, दिउँसो 2:12 बेलुका 7:47 भित्र जन्मिएका बाल बालिकाको नाम ध अक्षरबाट, बेलुका 7:47 मध्यरात्रिपछि 1:22 भित्र जन्मिएका बाल बालिकाको नाम फ अक्षरबाट, मध्यरात्रिपछि 1:22 भोलि बिहान 6:56 भित्र जन्मिएका बाल बालिकाको नाम ढ अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बाल बालिकाहरूको धनु राशि हुनेछ। आज बिहान 8:37 सम्म मूल नक्षत्रको समय अवधि हो। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने चलन छ। यस नक्षत्रमा जन्मिएका बाल बालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिन भित्र गण्डमूल शान्ति कर्म गर्ने शास्त्रीय विधान रहेको देखिन्छ। आजको राहुकाल यमघण्ट र गुलिक काल। राहुकाल बिहान 8:00-9:18 सम्म, यमघण्ट दिउँसो 10:36-11:55 सम्म, गुलिक काल दिउँसो 1:13-2:31 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा मांगलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहूर्तको दिउँसो 11:34-12:15 सम्म, अमृतबार बेलाको बिहान 6:42-8 साँझमा पुनः अमृतबार बेला दोहोरिनेछ, साँझ 3:49-6:49 सम्म, लाभबार बेलाको दिउँसो 2:31-3:49 सम्म, शुभबार बेलाको बिहान 9:18-10:36 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ, त्यस्तै महिलाको नेतृत्वमा शुरूमा दक्षिण र पश्चिम दिशाको तथा बिहान 9:09 पछि वायव्य अर्थात उत्तर पश्चिम र ईशान अर्थात उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ, तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दूध खाएर यात्रा शुरू गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि वैनायकी श्री गणेश चतुर्थी व्रत, भोलि अग्निवास सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ, त्यसैले कुनै पनि विशेष निर्णय लिन पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समय मध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरण पछि अब आजको चन्द्र कुण्डली अर्थात राशि कुण्डलीको चर्चा गरौं।
आज बिहान सूर्योदयको समयमा धनु राशिमा चन्द्रमा छ, जुन दिनभरि र रातभरि अर्थात् अहोरात्र व्याप्त रहनेछ। उदयकालिक कुण्डली अनुसार धनु राशिमा चन्द्रमा र शुक्र चन्द्रमाको दोस्रो भावमा मकर राशिमा शनिश्चर, तेस्रो भावमा कुम्भ राशिमा बृहस्पति, छैठौं भावमा वृष राशिमा राहु, एघारौं भावमा तुला राशिमा मंगल र बाह्रौं भावमा वृश्चिक राशिमा सूर्य बुध र केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा धनु राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौं मेष राशिबाट। इच्छा आकांक्षा र लक्ष्य पूरा गर्न सकिने बलियो समय देखिन्छ। हाके ताकेका काम सजिलै सम्पन्न हुनेछन्। प्रतिष्ठा कमाउने बेला छ। मनले सोच्दै नसोचेको विषयमा समेत लाभ पाउन सकिनेछ। धार्मिक सांस्कृतिक काम वा कुनै परोपकारी काममा समय बित्नेछ। तीर्थाटनको अवसर प्राप्त हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने बेला हो। रोकिएका र पुराना काम दोहोऱ्याएर प्रयास गरेमा पूर्ण हुने समय हो। साथै नयाँ काम हात पार्ने मौका छ। याद गर्नुहोस् आज भविष्य सम्झेर विशेष काम थालनी गरी जग बसाउने मौका हो। नौ भावमा रहेको चन्द्रमाको प्रभावले मान्यजन र वरिष्ठ व्यक्तित्वसँग निकटता बढ्ने तथा सहानुभूति प्राप्त गर्न सकिनेछ। आज जोसुकै पाको व्यक्तिलाई गरेको सहयोगले भाग्य वृद्धि हुने समय हो। व्यापारी वा व्यवसायीका निमित्त धार्मिक सामाजिक काममा समय दिनुपर्दा बाहिर अल्मलिने दिन हो। तर पनि आफ्नो काम प्रतिको लगनशीलताका कारण आमदानीमा कमी आउने छैन। नोकरी र सेवामूलक काम गर्नका लागि क्षमता प्रदर्शन गरी अरूमाथि छाप छोड्ने समय हो। कार्य सम्पादनका माध्यमबाट सिनियरलाई समेत आकर्षित तुल्याउन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा कुनै पनि काममा हतार नगर्नुहोला, किनकि आज हडबड र शीघ्रता शत्रु बन्ने समय छ। उता मन कल्पना र भावनामा डुब्ने समय हो। गृहिणीहरूका लागि कुनै पारम्परिक वा सामाजिक क्रियाकलापमा संलग्नता जनाउने राम्रो दिन छ। तर योजना अनुरूप आफ्ना नियमित कामधन्दामा केही बाधा उत्पन्न हुन सक्छ। प्रेम जीवनमा कुनै समारोहका बीचमा लभमेटसँग भेटघाट हुनाले प्रसन्नताका साथमा समय बित्नेछ। अब छिट्टै वैवाहिक बन्धनमा बाँधिने योजना बनाउन सक्नुहुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क नौ, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि बलजफ्ती गर्दा काम बिग्रनेछ अनि स्वास्थ्य स्थिति पनि कमजोर देखिन्छ। मनमा दोधारेपन, डर र चिन्ताले निवास गर्दछ। तर अनुभवी र जान्ने बुझ्नेको राय सल्लाह लिई नयाँ काममा हात हाल्दा मेहनत र लगनशीलता खेर जाँदैन। लगानी दौडधुप र प्रयत्नको उचित मूल्य प्राप्त हुनेछ। गरी आएका कामधन्दाबाट लाभ पाउन सकिनेछ। चिन्जानको मान्छेबाट असहयोग र नौलो मान्छेबाट सहयोग पाइने समय हो। पशुधन र जमिनबाट सामान्यतया लाभ नै हुनेछ। समग्रतामा भन्नुपर्दा बाध्यात्मक परिस्थिति विपरीत हुन सक्छन्। तर पनि भविष्यका लागि सम्भावनाको खोजी गर्ने समय हो। आठौं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले कुनै अप्ठ्यारो र झन्झटिलो काम छ वा ठूलै धन रकम लगानी गर्ने परिस्थिति छ भने धैर्य र संयम भई त्यसका कमजोरीका बारेमा चिन्तन गर्ने दिन हो। व्यापार बट्टाको कुरा गर्दा सहयोगीको अनुपस्थितिले दैनिक कारोबारमा मन्दी छाउने समय छ। तर पुरानो बाँकी बकेउता उठाउने प्रयास गर्नुहोला। डुबेको वा गुमेको धन हात पार्न सक्नुहुन्छ। जागिरीहरूका निमित्त बुद्धि र विवेकको प्रयोग गर्न नसक्दा जुनसुकै काममा झमेला आउन सक्छ। अवकाल र अब्जस पाउने दिन भएकाले हरेक काममा सिनियरको मदत लिएको जाति हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने गर्दै पर्ने काममा अचानक खर्चको मात्रामा वृद्धि हुने समय छ। यद्यपि कुनै पनि काम पूरा गर्न गलत बाटो र जोखिम बोल्ने काम नगर्नुहोला। गृहिणीहरूका लागि ढाड, कम्मर, पेट र आँखाका बिमारीहरूले सतर्कता अप्नाउने र दबाई पानी र आहार विहारमा ध्यान पुर्याउने समय हो। पारिवारिक सौहार्दतामा कमी आउने छैन। प्रेम जीवनमा समय एवं परिस्थिति अनुकूल भए पनि बाध्यतामा खुम्जनु पर्दा इच्छा पूरा हुन सक्दैन। छात्र छात्राको कुरा गर्ने हो भने वातावरण तपाईँको विपक्षमा भएको दिन हो। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क आठ, शुभ दिशा उत्तर, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज यमराजको स्मरण गर्नुहोस् अथवा ओम अन्तकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि।
मिथुन राशि हुनेहरुका लागि आत्मीयता बढ्नेछ, आतिथ्यपूर्ण सम्मान प्राप्त हुने दिन हो, अन्तरङ्ग साथीसँग एकान्तमा रमाउन पाइने समय छ, मनमा खुशी र उमङ्ग बढ्नेछ, प्रेम तथा दाम्पत्य जीवन आनन्दप्रद बन्नेछ, आत्मबल र उत्साहमा वृद्धि हुनेछ, उचित समयमा गरिएको निर्णयले उम्कन लागेको काम पनि बन्नेछ, तर्क विवाद र बहसमा विजयी भइनेछ, प्रतीक्षा गरिएको काम बन्नेछ र उठ्नु पर्ने रकम हात लागि हुनेछ, नयाँ ज्ञान सिक्ने मौका छ, नौलो र रमणीय क्षेत्रको यात्राको योग छ, कुनै ऐतिहासिक वा स्मरणीय क्षेत्रको भ्रमण हुन सक्छ। सातौं भावमा चन्द्रगोचर रहने हुँदा विगतका रमाइला पलहरूको याद आउनेछ, बाल्यावस्था वा कलेज लाइफका दिन सम्झँदा मन भावुक बन्न सक्छ, स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त आमदानीका दृष्टिले कमजोर समय छैन तर मन भावुक र चञ्चल बन्न सक्छ, त्यस्तै पारिवारिक प्रयोजनमा केही समय खर्च हुन सक्छ, सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि मेहनतले पदीय जिम्मेवारी दिलाउनेछ, इच्छाको अवसर प्राप्त हुनाले मन प्रफुल्लित हुनेछ, कामका साथै परिवारसँग रमाउने दिन हो, देश परदेशमा बसोबास गर्नका लागि परीक्षा वा चुनौती झेलेर सफलता प्राप्त गर्ने समय छ, पछाडि बसेर खुट्टा तान्ने र खिसी टुरी गर्नेहरू आफै पराजित हुनेछन् तर भरिसके झैँ झगडा र विवादबाट टाढा रहनुहोला, गृहिणीहरूका लागि इच्छा पूरा हुने दिन हो, हरेक काम धन्दा र व्यवहारमा सरलताको अनुभूति हुनेछ, प्रेम जीवनमा भरपूर आनन्द र सुख भोग गर्ने अनुकूलता मिल्नेछ, कतै घुमघाममा निस्कन वा एकान्तमा बसेर रमाउन सकिनेछ, विद्यार्थीहरूका लागि आन्तरिक प्रतिभा र क्षमतालाई बाहिर निकाल्ने समय हो, लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुन सक्ने राम्रो दिन छ। आजका लागि शुभ रंग रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता शिव पार्वतीको युगल जोडी, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम सुम शुक्राय नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि भविष्य निर्माण गर्न कम्मर कसेर मेहनत गर्नुपर्ने समय हो, स्वास्थ्य संस्था न्यायिक क्षेत्र वा सुरक्षा निकाय कार्यक्षेत्र हो भने अझ धेरै उपलब्धि मिल्नेछ, श्रम र बुद्धिले भाउ पाउने समय हो, आमदानी सामान्य भए पनि ठूलो खाँचो टर्नेछ, कुनै नौलो विषयको ज्ञान प्राप्त गर्ने दिन हो, कार्यक्षेत्र र बन्द व्यापारमा सदाझै सामान्य दिन रहनेछ तर हतारमा गरेको कामबाट घाटा हुनेछ अनि झैँ झगडा र विवादबाट टाढिएको राम्रो हुन्छ, समग्रतामा परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिने सुन्दर दिन छ। छैठौं भावमा चन्द्रगोचर देखिन्छ, अत काम गर्दा गल्ती हुन्छ कि भनी सचेतता अप्नाउनु होला, मनमा उत्पन्न शंका तथा डरका कारण बनिसकेको काममा पनि दुविधा उत्पन्न हुन सक्छ, बन्द व्यापार वा कारोबार गर्नका लागि थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ, खास गरी इलेक्ट्रिकल संचार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ, कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त सिनियर स्टाफ वा कुनै सेवाग्राहीको रिसको चक्रमा झाकिने समय छ, समस्या हल गर्न कलह वा विवादलाई होइन बुद्धि कौशलको उपयोग गर्नु ठिक हुनेछ, प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने जोखिम बोलेर काम गर्ने प्रवृत्तिलाई अंकुश लगाउनुहोला, शत्रु र कुरा काट्नेहरू सक्रिय रहेको समय हो, आफ्नै कमजोरीले साख बिग्रन सक्छ, गृहिणीहरूका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झैँ झगडामा संलग्न हुनुपर्ने परिस्थिति देखिन्छ, प्रेम जीवनमा आपसी समन्वयको प्रयास गर्नुहोला, बेकारका कुरामा आफ्नो जिद्दीपना प्रस्तुत गर्नाले अन्त्यमा निराशा र खिन्नता बढ्न सक्छ, शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त निराशा र कुण्ठा बढ्ने समय हो तर आज नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोऱ्याएर प्रयत्न गर्नुपर्छ, नयाँ बाटो पहिल्याउन सकिन्छ। आजका लागि शुभ रंग गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मंगल ग्रहको मन्त्र ओम ऋण हर्त्वे भौमाय नमः, यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि कल्पना भावना र मनोरञ्जनका क्रममा दिन बित्न सक्छ, प्रेमी प्रेमिकाका बीचमा सुमधुरता र सामिप्य प्राप्त हुनेछ, सुखद समाचार सुन्न पाइनेछ, मन माझ्ने र नयाँ ज्ञान सिक्ने मौका छ, बन्द व्यापार र कार्यक्षेत्रको अवरोधलाई के गरी सुधार गर्ने भन्ने विषयमा चिन्तन गर्न सकिन्छ, व्यावसायिक उद्देश्यले सानोतिनो यात्राको सम्भावना पनि देखिन्छ, आमदानीका दृष्टिकोणले कमजोर समय छैन तर सोचे जति खट्ट नपाउँदा मन खिन्न बन्न सक्छ, प्राविधिक ज्ञानको प्रयोग गर्नुपर्ने दिन हो, भोलिकै भरमा विशेष काम सम्पादन हुन सक्छ, रचनात्मक काम
प्रारम्भ गर्ने समय छ। पाँचौं भावमा रहेको चन्द्रमाको प्रभावले उन्नति प्रगतिका लागि मनमा अनेक अनेक विकल्पहरू देखा पर्नेछन्। लक्ष्य र उद्देश्य प्रति सकारात्मक भएर अघि बढेमा लाभ मिल्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा व्यापारमा परिवर्तन गर्ने वा नयाँ कारोबार प्रतिको आकर्षण बढ्ने समय छ। परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र ट्रिकको प्रयोग गरी लक्ष्यमा पुग्न सकिने दिन हो। नोकरी र सेवामूलक काम गर्नेका लागि थोरै मेहनत गर्दा समेत ठूलो सफलता पाउने समय हो। ज्ञान बढाउने प्रयास गर्नुहोस्। तारिफ योग्य काम गर्दै भविष्य सुधार्ने मौका पाइनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा साथीभाइको क्रियाकलाप र व्यवहार देखेर चिन्ता बढ्न सक्छ। कराइसी समस्याका बारेमा जानकारी लिएको जाति हुन्छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। साथै पति पत्नीका बीचमा राम्रो समझदारी कायम हुनेछ। बरु छोराछोरीको खुसी र उन्नतिका निमित्त केही धन रकम खर्च गर्नुपर्ने परिस्थिति आउन सक्छ। प्रेम जीवनमा सँगै साथीसँग रमाउन पाउँदा दिन बितेको पत्तो पाउनुहुन्न। आज व्यक्तिगत खुसीका लागि लभमेटसित कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। छात्र छात्राको कुरा गर्दै हो भने सिपमूलक शिक्षाका विद्यार्थीका लागि क्षमता प्रदर्शन गर्दै दिन हो। परिश्रम गर्नुहोस्। राम्रो उपलब्धि पाउनुका साथै भाग्यले समेत साथ दिने समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क पाँच, शुभ दिशा पूर्व, इष्ट देवी माता सरस्वती, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम कुमुद प्रियायै नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि हुनेहरूका लागि समयको माग बुझी आफूलाई बदल्न सकेमा भाग्यमा बदलाव आउने राम्रो दिन हो। तर महत्वाकांक्षी योजना गोप्य राख्न सकेमा मात्र कार्य सफल हुनेछ। विदेश भ्रमणको तयारी गर्दै हुनुहुन्छ भने प्रयास गर्ने समय हो। बाचा वा कसम पूरा गर्न दबाव बढ्ने समय छ। घर परिवारमा खिचलो हुन सक्छ। सानोतिनो समस्याले ठूलो विवाद हुन सक्छ। संयमताका साथमा सिनियर्स र मान्यजनको कुरो सुन्नु ठिक हुन्छ। घर खर्चको मात्रा बढ्नेछ। खरखाँचो टार्न धन व्यय हुने दिन हो। आमा वा घरकी वृद्ध स्त्रीको सेवा गर्नुपर्ने समय छ। चौथो भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले निर्णयात्मक काममा ध्यान केन्द्रित हुँदैन। कराइसी समस्या र सुखका बारेमा समेत चिन्तन गर्ने समय छ। विशेष काम गर्नु छ भने अभिभावक, पत्नी वा छोराछोरीको इच्छा बुझेर चल्नु ठिक हुन्छ। व्यापारी वा व्यवसायका निमित्त भइपरि आउने व्यवहारिक खर्चले चिन्ता बढाउने दिन हो। सरसापट्टी वा कर्जा मार्फत अतिरिक्त धन र आवश्यकताका वस्तु जुटाउन सकिनेछ। जागिरीहरूका निमित्त मन हलुका र शरीर स्वस्थ भएको राम्रो दिन छ। तर नियमित काम छाडेर घर परिवार र आत्मीयजनहरूसँग दिन बिताउन सक्नुहुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने नयाँ ठाउँ र बढिया वातावरण र नयाँ मित्रको संगत र संसर्ग हुने समय हो। मन मस्तिष्क धर्म अध्यात्म र परोपकार प्रति केन्द्रित हुन सक्छ। गृहिणीहरूका लागि कुरा काट्नेहरूको सक्रियता बढ्न सक्छ। सामान्य तनाव भए पनि मूलत आज बुढाबुढी वा परपाहुनाको सेवा र हेरचाह गर्नुपर्ने दिन हो। प्रेम जीवनमा एकान्तमा बस्न पाउने र रमाउने मौका छ। तर समय र स्थान छनौट गर्न गोपनीयता अप्नाउनुका साथै निकै सतर्कता अप्नाउनु पर्ने दिन हो। विद्यार्थीहरूका लागि गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। त्यस्तै आमाको आशीर्वाद लिन सके हरेक काममा सफल भइने दिन हो। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क चार, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको बीज मन्त्र ओम सोम सोमाय नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि सामाजिक काम र परोपकारी कामबाट इज्जत र प्रतिष्ठा कमाउन सकिनेछ। आर्जित धन सञ्चय गर्ने वा दीर्घकालिक प्रयोजनमा उपयोग हुने समय हो। पुराना समस्या र कठिनाईलाई उचित कार्य योजना र आत्मबलका कारण समाधान गरी छाडिनेछ। हक र अधिकारको संरक्षण हुनेछ। संयमताका साथमा मेहनत गरेमा ठूलो सफलता पाउन सकिन्छ। इष्टमित्र र सहयोगीको साथ पाइनेछ। रोकेका र अवरुद्ध कामलाई पुनः गति दिन सकिनेछ। परिवारजनका आकांक्षा पूरा हुनेछन्। खास गरी मित्रवर्ग वा दाजुभाइको काममा खट्नु पर्ने समय हो। तेस्रो भावमा चन्द्रगोचर रहने हुँदा सामाजिक गतिविधिमा संलग्न हुने समय हो। मिल्ने साथी वा मान्यजनको काममा केही समय बिताउने परिस्थिति बन्नेछ। व्यापारी वा व्यवसायका निमित्त कारोबारमा मन्दी देखिएको छ भने थप मेहनत गर्नुहोस्। लगनशील बन्न सके विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिक आमदानीमा परिवर्तन आउन सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि बढुवा वा प्रशंसा प्राप्त गर्ने र थप जिम्मेवारी ग्रहण गर्ने दिन हो। आफन्त वा नातागोताको कुनै काममा सघाउने परिस्थिति पनि बन्न सक्छ। देश परदेशमा बसोबास गर्नका लागि आज कुनै पनि नयाँ काम नथाल्नुहोला। आफन्त वा कुनै विश्वासिलो मान्छेले नै फरक व्यवहार देखाउने समय हो, किनभने आज आपसी समन्वयमा कमी आउने दिन छ।
गृहिणीहरूका लागि घर परिवारबाट अपेक्षित स्नेह सहयोग र सद्भाव मिल्ने राम्रो दिन छ। माइती पक्षसित भेटघाट हुने वा सम्बन्ध सम्पर्क बढ्ने तथा सरसहयोग लिन दिन सकिने समय हो। प्रेम जीवनमा सामाजिक र घरायसी कामको चाप बढ्ने समय छ। परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्छ, नत्र आफ्नै कमजोरीले मन दुखित बन्न सक्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। उपलब्धिमा सँगै साथी गुरुजन र अभिभावकको समेत महत्वपूर्ण सहयोग रहने दिन हो। आजका लागि शुभ रंग सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भालचन्द्राय नमः भगवान गणेशको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि धन धान्य र प्रतिष्ठा कमाउने दिन हो। भोलिमा समेत प्रबलता देखा पर्नेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। भविष्यका निमित्त हौसला र जागरूकता बढ्नेछ। बिग्रदै लागेको काम सपारेर जस पाउने समय हो। अरूलाई प्रभावित बनाउन सकिनेछ। साथीभाइले सकेको सहयोग गर्नेछन्। आत्मबल र हिम्मत बढ्नेछ। सामाजिक दायित्व बढ्नेछ। स्थिर सम्पत्ति र शेयर कारोबारबाट फाइदा लिन सकिनेछ। नचिताएको ठाउँबाट धेर थोर धन प्राप्त हुनेछ। नौलो प्रकृतिको काम शुभारम्भ गर्ने मौका छ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। दोस्रो भावमा चन्द्रगोचर देखिन्छ, अतः आत्मविश्वासको सिर्जना हुनेछ। सानो प्रयासले पछिसम्म फाइदा हुने काम सम्पन्न हुनेछ। बहुमूल्य वस्तु र पुराना चिजबिज संकलन गर्दा मन लाग्छ। बन्द व्यापारको कुरा गर्दा सोचे भन्दा बढी धन कमाउने चाँजो मिल्नेछ। तर इज्जत धान्न वा आडम्बर देखाउने क्रममा धन खर्च गर्न समेत मन औसिने समय छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त मुखका माध्यमले नै महत्वपूर्ण काम बन्न सक्ने राम्रो समय छ। सिनियर कर्मचारी वा हाकिमलाई खुसी पारेर आफ्नो स्वार्थ पूरा गर्न सकिन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने आज खुट्टा तान्ने र कुरा काट्नेसित सतर्कता अप्नाउनु होला। त्यस्तै वाचा गर्नेले धोका दिन सक्छन्, अनि हडबड शीघ्रता र क्रोध आजका शत्रु हुन् भन्ने बुझ्नुपर्छ। गृहिणीहरूका लागि शरीरमा विशेष ताजगी र स्फूर्ति बढ्नेछ। आज नयाँ परिकार बनाएर खाना र खुवाउने विषयमा केन्द्रित हुनुपर्ने दिन हो। प्रेम जीवनमा आन्तरिक सम्बन्धका लागि राम्रै दिन छ। तर कलह हुने भएकाले भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस नगर्नु राम्रो हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने प्रतियोगिता वा प्रतिस्पर्धामा सामेल हुँदा सकारात्मक परिणाम पाउने समय हो। प्रशासन, न्यायिक क्षेत्र वा स्वास्थ्य क्षेत्रको पढाइ हो भने आजको दिन अझ उत्कृष्ट समय बन्न सक्छ। आजका लागि शुभ रंग घिउ रंग, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको बीज मन्त्र ओम श्राम श्रीम श्रोम सह चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि प्रतिष्ठा प्राप्त गर्नुका साथै आमदानी बढाउन सकिने सुन्दर दिन छ। आनन्दको तीर्सना जाग्नेछ। मौज मजा, खानपान र वस्त्र आभूषणका लागि धन व्यय गर्न सकिन्छ। एक आपसमा आत्मीयता र समन्वय बढ्ने दिन हो। प्रेम र मित्रताको बन्धन झन बलियो भएर जानेछ। इच्छा शक्ति बढ्नुका साथै प्रयत्न गरेको काम छोटै समयमा पूरा गरिनेछ। मेहनत गरेमा गुमेको पद प्रतिष्ठा र साख जोगाउन सफल भइनेछ। यत्नपूर्वक गरेको कामबाट सोचेको परिणाम प्राप्त हुनेछ। अत परिस्थिति जे जस्तो भए पनि बेकामेर र अल्छी भएर बस्नु उपयुक्त हुँदैन। तपाईँको आफ्नै शिरमा रहेको चन्द्रमाको प्रभावले समस्या र चुनौतीलाई चिर्दै अघि बढ्ने समय हो। मानसिक संवेग, रिस र आवेगमा वृद्धि हुने भएकाले कार्यक्षेत्रमा संयमताका साथमा अघि बढ्नु पर्दै हुन्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त उधारोमा गएको धन वा ऋण कारोबार आजको मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। नोकरी र सेवामूलक काम गर्नेहरूका लागि अध्ययन प्रतिको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। विगतका कमी कमजोरीमा सुधार गरी प्रयत्न गरेको काममा सफलता पाउन सकिन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा याद गर्नुहोला, दिमाग र खर्च दुवैमा नियन्त्रण गर्नुपर्ने दिन हो। आत्मविश्वासमा कमी आउन सक्छ। हरेक क्रियाकलापमा संयमता र हिम्मतको खाँचो हुनेछ। गृहिणीहरूका लागि रुचि र इच्छा अनुसार समय बिते पनि कुनै व्यवहारिक कारणले पति पत्नीमा विचार नमिल्न सक्छ। तथापि एक अर्का प्रतिको समर्पण भाव र माया प्रति कायम नै रहने दिन हो। प्रेम जीवनमा एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। व्यवहारिक समस्या हल गर्न सहयोग आदान प्रदान हुन सक्छ। विद्यार्थीहरूका लागि नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तु प्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुन्छ।
आजका लागि शुभ रंग गाढा रातो, शुभ अंक एक, शुभ दिशा पूर्व, इष्ट देवी भगवती दुर्गा, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम चन्द्र घण्टायै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आध्यात्मिक र दार्शनिक भावनाको विकास हुने समय हो। सहयोगको आकांक्षा राख्नेहरूप्रति सद्भाव जाग्ने र दान पुण्य गर्ने दिन हो। वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका छ, तर आज खर्च बढ्ने दिन भएकाले हरदम सचेत र सतर्क भएर व्यवहार गर्नुपर्छ। नगदी जिन्सी सुरक्षित राख्ने प्रयास गर्नुपर्छ। साथै झट्ट नौलो मानिसलाई विश्वास गरेर मनपेट खोल्नु हुँदैन, अनि ताल साँचो पनि बलियो बनाउनु पर्ने समय छ। आसमारेको काम सुझबुझ र लगनशीलताका कारण बनाउन सकिनेछ। आफ्नो कार्यक्षेत्रमा परिश्रमका साथमा लागि पर्नुपर्ने दिन हो। 12 भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले अवसर प्राप्तिका निमित्त दौडधुप र परिश्रम गर्ने दिन हो। तर दिक्क लाग्दो समय भएकाले निष्ठापूर्वक काम गर्न सकिँदैन। बन्द व्यापार वा कारोबार गर्नका लागि तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू, फलफूल र तरकारीको व्यवसायमा विशेष लाभ हुने दिन हो। जागिरीहरूका निमित्त महत्वाकांक्षा राख्नु हुँदैन, नत्र व्यावहारिक समस्या र अब्जस खेप्नु पर्ने समय छ। कतिपय स्थितिमा थालेको काम पनि बीचमा छाड्नु पर्ने हुन्छ। वैदेशिक प्रयोजनको काम गर्दै हुनुहुन्छ भने सामाजिक र परोपकारी काममा सक्रियता र दिलचस्पी बढ्ने समय हो। आजको सानो प्रयासले इज्जत र नाम कमाउन पाइनेछ। प्रेम सम्बन्धमा भने उतार चढाव आउने दिन हो। गृहिणीहरूका लागि धनमालको सुरक्षाका लागि सतर्कता अप्नाउने समय हो। अझ घर बाहिर निस्कने काम छ भने ताल साँचो बलियो बनाउनुका साथै बहुमूल्य गरगहना नलगाएको जाति हुन्छ। प्रेम जीवनमा तालमेल र पारदर्शिता राखेर रा, सम्बन्ध राख्नु ठिक हुन्छ। ससाना कुरा पनि लुकाउने वा छल्ने काम गर्नु हुँदैन, नत्र विश्वासको संकट हुन सक्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त मनको हट र कुण्ठामा भुलिने समय छ। तर पढाइ छाडेर अन्त भुलिनु भविष्य बिगार्ने कुरा हो भन्ने हेक्का राख्नु ठिक हुन्छ। आजका लागि शुभ रंग सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राष्ट्रदेव पशुपतिनाथको मन्त्र ओम नमः पशुपताये यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि साझेदारी सट्टापट्टा काममा फाइदा उठाउन सकिनेछ। अतिथिका रूपमा सम्मानित बन्ने र आदरभाव पाउने समय हो। नामदाम र प्रतिष्ठा कमाउने बेला छ। कुनै प्राविधिक वा शिक्षामूलक क्षेत्रको नयाँ ज्ञान सिक्ने मौका छ। लामो समयदेखि गर्नु नभ्याएका काम प्रति ध्यान दिने समय छ। परिणाम त रोकेको काम बन्नुका साथै आमदानीको स्रोत समेत बढ्न सक्छ। आजको आमदानीले तात्कालिक आवश्यकता र खर खाँचोको व्यवस्थापन गर्न पाउँदा शान्तिको अनुभूति हुनेछ। राजनीति र सरकारी काम कार्यक्षेत्र हो भने अझ धेरै फाइदा र सम्मान बटुल्न सक्नुहुन्छ। 11 भावमा चन्द्र गोचर रहने हुँदा व्यक्तित्व विकासको प्रयास सफल हुनेछ। आज संचित रकम, जग्गा जमिन वा कुनै स्थिर सम्पत्तिको प्रयोजनमा खर्च गर्ने समय हो। व्यावसायिक जीवनको कुरा गर्दा नियमित कारोबारमा राम्रै हुन्छ। अझ कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाउनुहोस्। आमदानीको स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि अनुकूल स्थानान्तरणको योग छ। सम्बद्ध निकायमा कुरा राख्न अनुकूल समय छ, त्यसैले बढुवा हुनु छ भने ठिक ढंगले तयारी गर्नुहोला। देश परदेशमा बसोबास गर्नका लागि मन भारी हुने तथा चिडचिडेपना बढ्ने समय छ। एउटै कामका लागि निकै खट्नुपर्ने वा दौडधुप गर्ने परिस्थिति समेत बन्नेछ। परिवार र सगी साथीसँग सम्पर्क गरेको राम्रो हुन्छ। गृहिणीहरूका लागि आफन्त र बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। कर्तव्य पालनाका निम्ति गरेको त्यागको कदर हुनेछ। विचार र व्यवहारका प्रशंसकहरू बढ्ने समय छ। प्रेम जीवनमा व्यक्तिगत खुसी र आनन्दका लागि केही समय छुट्याएको राम्रो हुन्छ। यद्यपि साथीसँग कुराकानी भएको छैन भने सम्पर्क राखी दूरी घटाउने प्रयत्न गर्नुहोला। छात्र छात्राको कुरा गर्ने हो भने बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मेहनत गर्नुपर्ने दिन हो। सहयोगी र मित्रवर्गको साथ जुटाउन सके महत्वपूर्ण उपलब्धि समेत प्राप्त हुन सक्छ। आजका लागि शुभ रंग सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान शिव। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शशि शेखराय नमः भगवान शंकरको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि।
मीन राशि हुनेहरुका लागि माता पिता को शुभाशिष र सहानुभूति प्राप्त हुने दिन हो। आजको लगानीले भविष्यमा दिगो फाइदा हुन सक्छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आफ्नो प्रभुत्व कायम हुने दिन हो। गरिएका प्रयासको राम्रै मूल्याङ्कन हुनेछ। प्रसिद्धि कमाउने दिन हो। त्यसैले समग्र समुदायको भलाइका निमित्त मजाले खट्न सक्नुहुन्छ। ठुला बडा र विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। भेटघाट र बैठकमा अलमलिदा समय बित्न सक्छ, तर आफ्नो कार्यक्षमतामा वृद्धि हुनेछ र अघि बढ्ने प्रेरणा पाउन सकिनेछ। दशौं भावमा चन्द्रगोचर देखिन्छ, अत अविभावको सिनियरहरूको इच्छा पूर्तिका निमित्त खुबसित खट्नु पर्ने परिस्थिति छ। तथापि गरेको कामको सही मूल्याङ्कन हुने समय छ। व्यापारी वा व्यवसायीका निमित्त लेखन प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, ब्याज र भट्टाको काम, शेयर मार्केट, कम्प्युटर सम्बद्ध काम वा वाणी प्रधान कामबाट फाइदा लिने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त हाकिम वा वरिष्ठ व्यक्तित्वसँग चिन्जान हुने र सामिप्य बढ्ने समय छ। विशेष लाभांश प्राप्त हुनाले आवश्यक वस्तुको किनमेल गर्न सकिनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने आज फाइदा हुने कुनै नयाँ काममा आकर्षण बढ्नेछ। तर पनि बारम्बार घर परिवारको सम्झना मात्र आइरहने दिन हो। गृहिणीहरूका लागि दाम्पत्य सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। कामकाजी महिलाले आफ्नो कार्यक्षेत्रमा समेत राम्रो प्रगति गर्न सक्ने समय हो। प्रेम जीवनमा सकेसम्म आफ्नो पार्टनरका भावना र मनसायलाई बुझ्ने प्रयास गरी कार्यक्षेत्रमा सक्रिय रहनु उचित हुन्छ। आफ्नो व्यस्तता सुरुमा नै बताएर विश्वास जित्न सकिनेछ। विद्यार्थीहरूका लागि अलि बढी मेहनत गर्नुपर्ने समय छ। कुनै परीक्षा वा प्रतिस्पर्धामा सहभागी हुनुहुन्छ भने निराश नहुनुहोस्, रिजल्ट तपाईँको पक्षमा आउनेछ। आजका लागि शुभ रङ, रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता, कुल देवता वा पितृदेवता, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुल देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तुहरू हुने गर्दछन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। अनि यो राशिफल तपाईँको चन्द्र राशि अर्थात् जन्म राशिका आधारमा फलादेश हुने गर्दछ। राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन्। अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायशः मुलुकभरिकै आकाशमा कतै सामान्य त कतै आंशिक रूपमा बादलले ढाकेको अवस्था रहनेछ। अझ सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रान्तका कुनै कुनै ठाउँमा हलुकादेखि मध्यम वर्षाको सम्भावना देखिन्छ। साथै सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका केही ठाउँमा हलुकादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। भरे राति पनि प्रायश दिउँसोको जस्तै मौसम रहन सक्ने अनुमान छ। मौसम सम्बन्धी यो विवरणका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्ण प्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्दै प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, सबैमा शुभकामना। नमस्कार।